सो हेलो गाइज वेलकम छ हजुरलाई फेरि पनि मेरो भ्लगमा। अनि आज चाहिँ म मेरो मामा घर आइसकेको छु अनि मलाई एकदमै रमाइलो भइरहेछ। अनि अहिले चाहिँ हाम्रो 12 बज्न लागिसक्यो, मतलब 11:30 जति भइसक्यो। अनि अब यहाँको एकदमै भ्यू राम्रो छ अनि हामी छतमा आएर चाहिँ गरिरहेको थियौँ। अनि हामी चाहिँ यो भ्लग नट द्याट स्पेसल, यो भ्लग त्यति स्पेसल छैन होइन, बट हामी चाहिँ काफलहरू खाएको त्यस्तै अब गाउँमा कस्तो कस्तो हुन्छ त्यस्तै त्यस्तै देखाउँछ। पहिला चाहिँ हामी आइसक्रिम खान जाने, आइसक्रिम खान जाऊँ है त त्यसको। सो हामी चाहिँ अब आइसक्रिम खान जान आँटेको, त्यति द्याट्स नट द्याट फास्ट, त्यति टाढा छैन त्यो, त्यहाँनिर हो। अब कुन मलाई खाने चकलेट त्यही गर, म त त्यही गरेर चुज गर्छु बिकज म आजको त आएको छु, मलाई थाहा होइन त्यति धेरै। अघि बहिनीलाई किनिदिएको थियो बिहान, त्यति हो। सो हामी चाहिँ गइरहेको छौँ एज यु क्यान सी। यो खाने नि ल्याछु मैले, पैसा धेरै त छैन मसँग नि, म नि गरिब छु। अनि अझै खाने हो, खाइहाल्छ नि बुन्ने नि होइन गाई डबल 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 आइसक्रिम खान गइरहेको भन्छ कि हजुर। अनि डबल डबल आइसक्रिम खान लाग्छ यसले। ल अब आइसक्रिम पसलमा गएपछि भेटौँला है त। सो हामी चाहिँ आइसक्रिम पसलमा पुगिसक्यौँ। आइसक्रिम दाइ आउनुहुन्छ, ल हामीलाई आइसक्रिम दिनु। कुल्फी के खाने हो गाइस? मलाई कुल्फी नै, मलाई कुल्फी ट्राई गर्नु मन लाग्छ। कुल्फी नै ट्राई गरौँ। अनि एउटा 15 वाला अनि यहाँ छ, यहाँ छ ल डन गाइज। सो मैले चाहिँ आइसक्रिम किनिसकेको छु। कुल्फी 40 रुपिसको है, वर्थ इट चाहिँ हुनुपर्यो। कस्तो छ गाइज? मतलब टेस्ट गर्ने मैले कति मिठो भन्छ, मिठै छ। म सुरुमा लागेन, अहिले मिठो लाग्यो। सो मैले खोलिसकेको छु। मोबाइललाई क्यामेरासँग घट्नु गाह्रो भए मिठै छ। मलाई यस्तो यस्तो फ्लेभर छ, राम्रै हो। सुरुमा अर्कै लाग्यो क्या, सुरुमा अर्कै लाग्यो, फ्लेभर लागेन नि त सुरुमा। त्यस्तो राम्रो चाहिँ छैन, तर चोकोबार खाएको भए राम्रो हुन्थ्यो होला। तर वाट एभर आइसक्रिमै खाम। आइसक्रिम आमा लाइक एन्ड सब्सक्राइब गरिदिने भन्नु त, लाइक एन्ड सब्सक्राइब गरिदिने भन्नु त। यो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु है भन्नु। ल है आमाले भन्नुभयो, अब चाहिँ गरिदिनु। सो गाइज अब चाहिँ हामी काफल टिप्नु जान लाग्यौँ। धेरै है 3 बजिसक्यो, मतलब हामीले अगाडि नै भ्लग स्टार्ट गरेको थियौँ। अलि ढिलै भयो किनकि हल्का कामहरू पनि थियो अनि कामसाम सघाएर हामी अहिले जान लाग्छौँ। अहिले चाहिँ अलि जाडो भयो अनि अहिले चाहिँ अलि जाडो भयो अनि मैले ज्याकेट लगाएको। म अनि आई मिन दिदी अनि बहिनी खै दाइ सानो हाई भन। अनि उसले चाहिँ हामीले फकाइ ल्यायौँ, मतलब आउनु घर पनि गएको थियो, अलिअलि फकाएको पनि। बाटोको हालत हेरेर यहाँ गाई यस्तो गाह्रो छ, अझ माथिसम्म गाह्रो थियो। अब हामीले यसरी भिडियो बनाउँदै हिँड्यो भने चाहिँ हामी कहाँ गुल्टिन्छौँ, यो भिडियो आउँदैन होइन। तर त्यसैले चाहिँ हामी मजाले हिँड्छ। म रुखतिर पुगेपछि चाहिँ भ्लग स्टार्ट गर्छौँ है त फेरि। गाई एकदम पिगर चाहिँ यस्तो गर्ने रहा छि, लेट्स जस्ट मुभ अन। सो हामी चाहिँ आइसक्यौँ यहाँनिर। त्यस्तो काफल त होइन, हरियै देखिरह है, ऊ चाहिँ रुख चढ बिकज म सक्दिनँ, बट म ट्राई चाहिँ गर्छु। हेर मैले त कता टिपिँदो रहेछ त, काँचिसक्यो काफल चाहिँ, कुनै अलिअलि रेड छ। नभए तलतिर जानु पर्ने त, कतातिर छ त, मैले कता देखाइदिएको छु रुख जाउँला। तर काफल चाहिँ मलाई, काफलको चाहिँ मलाई यस्तो क्रेभिङ म काफल जस्तो खान्छ जस्तो भयो के। प्लास्टिक ल्याम ल है त, म दिन्छु प्लास्टिक। पहिला प्लास्टिक त्यहाँ पुऱ्याउनु कसरी पुगाउनु भयो? When the vlog is more important, cameraman never dies. सानी हामी के खान आएको? ल तिमीले सन सबैजनाले भन, यो भिडियोलाई लाइक सब्सक्राइब
कमेन्ट र सेयर गरिदिनु ये ह्यापी सो यो होल रुखबाट चाहिँ हामीले अब यति टिप्यौँ छँदै छैन अलिअलि खाएको अब हामी अर्को रुखको खोजीमा हिँड्छौँ अब हेरौँ के हुन्छ जाम है त आई थिङ्क हामीले रुख भेटाउँदैन होला अब जाने कुरा भइसक्यो खै के भयो होइन के खै यता त्यही हाल्यो ल यति टिपे यस्तो गाह्रो ए मतलब पहिला धेरै थियो अहिले सिजन पनि धेरै नभएको कि मतलब स्टार्ट भइरह नि त बाटो राष्ट्रै छ कि यस्तो चाहिँ देखिरहेन होला तर अलिअलि भइरह लास्टै गाह्रो हो कि बाटो चाहिँ आरुको बोट हो अरे आरु खाने लायक छ फेरि यत्रो रहेछन् आरु काँचा छन् पुन्टे छ क्या आरु सो काँचा छन् अब त्यही हो रुख भेट्यो भने ब्लग फेरि स्टार्ट हुन्छ अब रुख भेटेन भने त्यस्तै हो जामै त सो यो राक्षसी केटी आई अब हामी एउटा अबे कसो साललाई नहेरेको साललाई हेर न सरी भयो अनि हामीले थोरै यति हामीलाई के थाहा हुनुको बारेमा हामी थाहा भएन थाहा छ यहाँ सबै धेरै कुरा नगर क्या ब्लगमा धेरै कुरा नगर के भयो ल सो अब चाहिँ हामी अर्को रुखतिर जान लाग्यौँ यसले देखाउँछ बिकज यही हो यहाँको गाउँले हामी तँले आएको थाहा नि त बुझ्छ कि हामी थाहा छैन धेरै जस्तो सो हामी जामै त अब रुखतिर गएपछि भेटौँ फेरि पनि सो हामीले अर्को काफलको रुख भेट्टायौँ यमा चाहिँ अलिकति त्योभन्दा चाहिँ अलिकति बढी देखिरहेको छु मैले यहाँबाट अब भिडमा चढ्यो भने थाहा हुन्छ म चढ् सक्छु होला यमा चाहिँ म चढिहाल्छु यमा पनि चढाउँ है त अब योबाट कति बटुल्यौँ त्यो देखाउँछ मलाई द्याट सिट गाईहरू गएर चाहिँ अलि फलिफाप भयो यत्रो फलिफाप भयो है यसले टिपेर हो खै थाहा भयो नि तर यसले टन्नै टिपेपछि हेर्नु नै अब खानी हो यस्तो मिठो भयो देखिरह तर घर लगेर खान्छ मलाई अहिले खाँदैन होला देखाउनु पनि यति टिप्यो भनेर त्यसैले सब हामी अर्को रुख यो अगाडिको रुखमा जाने कुरा चल्छ यो आइमिन योवाला योमा छ भनिरहेको छ अब जाम है त ल कति त्योबाट कति फलिफाप हुन्छ सबै देखाउँछौँ हामी चाहिँ सो लेट्स गो सो अब चाहिँ हामी घर जान लाग्यौँ अब हाम्रो काफल टिपेर भ्याइयो सो अब हामी घर जाम है त अब हामी सिधै घर गएपछि भेट्छ बिकज हिँड्दा हिँड्दै म भिडियो बनाउनु सक्दिनँ म त्यति साह्रो पावरफुल छैन म त्यति साह्रो मेहनत पनि गर्न सक्दिनँ ओके बाई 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 अहिले बाई बाई अहिले यहाँ यो जङ्गललाई बाई बाई भन्न सानी रातो रातो काफल बाई बाई गाइज बाई बाई जङ्गल जाउँ सब हामी तपाईँहरूलाई घर पुगेपछि मिल्छ काफल खाने बेला